अब संसदीय दलको नेताको जिम्मेवारी थप भएको छ, त्यसकारण अब पहिलादेखिको पार्टीको जिम्मेवारी जे थियो त्यसमा थपिएको छ। अब यो जिम्मेवारीलाई पार्टीको विधान, पार्टीको निर्देशन, नीति, सिद्धान्त र जे एजेन्डा छ त्यसलाई प्रभावकारी रूपले इमानदारीका साथ, निष्ठाका साथ सदनमा म भूमिका निर्वाह गर्ने प्रयास गर्नेछु। अब हाम्रो कार्यकारिणी समितिको बैठक, राजनीति समितिको बैठक बस्दैछ। पार्टीले जे निर्णय गर्छ त्यो अनुसार हामी सहभागी हुने नहुने कुरा पार्टीले नै निर्णय गर्छ। त्यो पार्टीले पहिला त सरकारमा सहभागी हुने नहुने निर्णय आउँदो बैठकले त्यो निर्णय गर्नेछ। सहभागी हुने निर्णय गर्यो भने फेरि पार्टीले निर्णय गरे अनुसार नै हुन्छ को सरकारमा जाने भन्ने कुरा पार्टीकै निर्णयको आधारमा। अनि यो पार्टीले गर्ने हो, यो अब संसदीय दलको धरना भनेको पार्टीले नै, पार्टीको अन्तर्गत संसदीय दल हो, पार्टीको निर्णय अनुसार संसदीय दल चल्ने हो। त्यसकारण हामी पार्टीको निर्णयको पर्खाइमा छौँ। पार्टीले जे निर्णय गर्छ त्यो अनुसार नै संसदीय दलले आफ्नो भूमिका निर्वाह गर्छ। पार्टीको जे एजेन्डा छ, जे दृष्टिकोण छ, विचार र सिद्धान्त छन्, त्यसलाई हामी यसलाई सङ्गठित रूपले हामी समयमा जुन जुन ठाउँमा हामीले उठाउनु पर्ने हो, संसदमा होस्, भविष्यमा सरकारमा जाने अवस्था आयो भने त्यहाँ, सडकको अवस्था आयो भने त्यहाँ, प्रतिपक्षमा आयो भने त्यहाँ, हाम्रो भूमिका हामी सशक्त रूपले निर्वाह गर्नेछौँ। र मलाई विश्वास छ कि जनताले जे उद्देश्यका लागि, जे आशाका साथ, भरोसाका साथ जनता समाजवादी पार्टीलाई यो युगान्तकारी परिवर्तनको वाहक र संहिताको वाहक भनेको जनता समाजवादी पार्टी नेपाल, जुन मुद्दालाई उठाउँदै अहिलेसम्म यहाँ अगाडि बढेको छन्, जनताको विश्वास छन् र त्यसलाई हामी खास गरेर उत्पीडित समुदायको जे माग र जे मुद्दा छन् त्यसलाई हामी सशक्त रूपले उठाउनेछौँ र यसका लागि सम्पूर्ण जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग सबलाई मिलाएर पार्टीको खास गरी मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, खस लगायतका महिला लगायतका समस्याहरूलाई हामीले सम्बोधन गराउनका लागि हरेक ठाउँमा हाम्रो प्रयास रह्यो।